आदरणीय दर्शक महानुभावहरू, आज फेरि पनि म तपाईँहरूलाई सर्पराजमा पार्दैछु। म सारङ्गी वादक भनेर सबैले चिन्दछन् र म सारङ्गी वादक सारङ्गी पनि बजाउँछु, र आज एउटा नयाँ अनौठो त नभनौँ, सबैले बजाउने सबैले थाहा पाउने। तपाईँ यदि कहिलेकाहीँ रमणीय वनतिर रमणीय जङ्गलमा जानुभयो भने तपाईँ चाहिँ त्यत्तिकै अब जङ्गलमा सुनसान हुन्छ, त्यसै चराचुरुङ्गीहरूको आवाज पनि आउँछ कतिपय ठाउँमा, मौसमअनुसार त्यो पनि नहुनसक्छ। तर मौसमअनुसार यी रुखहरू पालुवाहरू फेरिँदै जान्छन्, पालुवा फेर्छन्, पातहरू फेर्छन्, अनि रुखले पनि आफ्नो जोबन फेर्छ। त्यो सँगसँगै हामी जङ्गलमा गएको बेलामा रमाइलो पनि गरौँ एकछिन। अब भनेपछि अब कसरी रमाइलो गर्ने जङ्गलमा गएर, तपाईँ एक्लै हुनुहुन्छ, अनि रमाइलो गर्नको लागि के गर्ने भन्ने विषयमा म तपाईँहरूलाई आज एउटा सरप्राइज दिन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो अँयार भन्छ यसलाई, अँयार भन्छ यहाँको भाषामा अँयार। अनि अँयारको मेरो हातमा केही पनि छैन, केही ऊ पनि छैन, यो अँयारको पात मैले यसरी टिपेँ, यो एउटा पात ल्याएँ मैले हातमा। अनि त्यसपछि पात ल्याइसकेपछि तपाईँहरूको माझमा यो पात अब वन जङ्गलमा कसरी तपाईँले एकदम आनन्द लिने तपाईँहरूलाई म सिकाउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, यो पातले यसरी घुमाउनुहोस्, मोड्नुहोस्, हल्का यति यति मोड्नुहोस्, अनि टक्क यहाँ मोडेर मुखमा ल्याउनुहोस्, यहाँ ओठमा ल्याउनुहोस्, अनि यसरी राख्नुहोस्। अनि दर्शकवृन्द, अब यसलाई चाहिँ तपाईँले के बजाउने, कसरी बजाउने, के बजाउने, तपाईँ गीत बजाउने कि कोइली बजाउने कि त्यसपछि अब हलिसा बजाउने कि न्याउली बजाउने कि कुक्कु बजाउने, के बजाउने तपाईँले? म पहिला तपाईँलाई गीत बजाउँछु। दर्शकवृन्द, अब तपाईँले कस्तो खालको गीत बजाउने, जस्तो पनि तपाईँले बजाउन सक्नुहुन्छ, पहिला सिक्नुहोस्। सिक्नको लागि म अहिले एकैछिनपछि तपाईँलाई बताउनुहुन्छ, पहिला सुन्नुहोस्, मनोरञ्जन लिनुहोस्, अनि हामी कुक्कु बजाउँ। काफल पाक्यो, अब न्याउली, अब न्याउलीको अर्को छ फेरि, एउटा न्याउ न्याउ भन्छ, अरूले पक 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 भन्छ। दर्शकवृन्द, अब अर्को हलिसा, हलिसा हेर्नु भएको छ कि छैन, यो पहाडतिर पाइन्छ हलिसा। त्यसपछि कोइली, दर्शकवृन्द जे पनि बजाउन सक्नुहुन्छ तपाईँ, जङ्गलमा आएर वन जङ्गलमा हरियाली जङ्गलमा म जस्तै मजाले चाहिँ तपाईँ आफ्नो एकछिनको समयलाई एकदम मनोरम बनाउन सक्नुहुन्छ। यो हिसाबमा हामी जहाँ छौँ त्यही यी पातहरू छन्, यो जेमा पनि बजाउन सकिन्छ, यो जुनसुकै पातमा पनि बजाउन सकिन्छ। जस्तै अब यो डेम्बरको पात छ यहाँनिर, यो अलिकति क्यामेरा घुमाइदिनु, अलि म उता भयो भने, यो डेम्बरको पात छ दर्शक, पनि यो डेम्बरको पात पनि बजाउन सकिन्छ, तर तपाईँ नसक्नु होला, यो पनि हुन्छ। हेर्नु भयो, अब तपाईँको यतातिर यो चोथ्राकोमा त हुँदैन फेरि है, यो चोथ्राको पात त साह्रो हुन्छ, यो साह्रोमा हुँदैन। अब यता महल पनि, महल भन्छ यो, महलको पातमा पनि हुन्छ यो। महलको पात पनि बजाउनु मिल्छ। अब विशेष गरेर यो बोध्ने चाहिँ अँयारको पातमा हो,
अनि अब यो यसरी तपाईँ आनन्द लिन सक्नुहुन्छ। अनि अब जस्तो जेमा पनि अब जस्तो गीतहरू अनि जुनसुकै भाकाहरू तपाईँ अब के बजाउने होइन, मैले चराहरूको पनि बजाइसकेँ अनि हरेक हिसाबले चाहिँ तपाईँ मनोरम लिन सक्नुहुन्छ। यसरी चाहिँ तपाईँ अब ये तपाईँले बजाउन सक्नुभयो भने चराहरू पनि तपाईँ नजिक नजिक न आउँछन्। अब यहाँ चराहरू आइरहेको छ नि, यो बासिरहेको छ यहाँ, आज आइसक्यो। यो सुन्नुभयो नि त यहाँ ऊ बजिरहेको छ, उहाँ आइसक्यो, चराहरू आइसक्छ। दस मिनट तपाईँले चराहरूले बोलाउन सक्नुहुन्छ वनका चराहरूलाई, अब त्यसरी नै भाका बनाउन सक्नुहुन्छ। यो आइसक्यो दर्शन, यहाँ नजिक अझै यहीँ आउँछ अहिले एकछिन। ए ऊ बासिरहेको चाहिँ नजिक आइसक्यो दर्शक पनि। यो कला चाहिँ हाम्रो सबैसँग यो कलाहरू हुन नहुन सक्छ, त्यसैले यो नजिक आइसक्छ अहिले यहाँ। सुनिराख्नु भएको छ नि दर्शक पनि, यो बासिरहेको छ एकदम नजिकै आएर सुनेर हामीले बजाएको सुनेर। दर्शक पनि यहाँहरूलाई मैले छोटो रूपमा केही मनोरञ्जन दिउँ भनेर यो जङ्गलमा आएको छ। आज म यो परिवर्तन गाउँपालिकाको 4 नम्बर वडाको पनि राक्षे बाङमा आएर एउटा मन्दिर खिच्दैछौँ हामी। यता क्यामेरा घुमाउन अनुरोध गरेँ। हाम्रो यहाँ भगवती मन्दिर यहाँ नजिकै पर्दछ, यो मन्दिरमा आज हामी दर्शन गर्न पनि आएका छौँ र रमणीय ठाउँ यहाँ यसो निहाल्न र यो भिडियो बनाउन हामी यहाँ आएका छौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई यहाँको मनोरम ठाउँहरू कसरी देखाउँ, अनि यहाँ थुप्रै मनोरम ठाउँहरू छन् यहाँ। यति यो मैले पारिपट्टि अस्ति पनि भने, यो युद्ध पर्यटन क्षेत्र, यो गाउँ सुपाकुने गाउँ भन्छ यहाँ। यो ठाउँमा आएर हामी खिचिरहेछौँ। यो चरा एकदम हाम्रो नजिक आइसक्यो, यहाँ पुरै पछ्याइरहेछ हामीलाई। जे साधारणीय दर्शक महानुभावहरू, तपाईँहरू फेरि पनि मैले भने यहाँहरूको माझमा हामी यो पातहरू पलाएका छन्, वन जङ्गल पनि अनि हरियाली भएको छ, हरियाली भएको यसो हजुरहरूले पनि फाइदा लिनुहोस्। सिक्ने तरिका चाहिँ पहिला तपाईँले गाह्रो होला, अब तपाईँ गराउँदा गराउँदा तपाईँको ओठ फुट्न सक्छ, अब तपाईँलाई म सिकाउँछु। यी पातहरूमध्ये यति पात छ दर्शकबिन, यो पातमा चाहिँ तलतिर यो अलि छिप्पिएको अलि जिन्निएको छ, माथितिर यो कमलो पात छ। तपाईँले चाहिँ पहिला सुरुमा सिक्दाखेरि कमलो पात छिन्नुहोस् यो, अनि कमलो पात छिनेर यो जो कमलो नरम हुन्छ यो नरम पातबाट सिक्नुहोस्। यो सारोबाट सक्नुहुन्न तपाईँ, यो नरमबाट यसरी यसरी सिक्नुहोस् होइन। अनि बिस्तारै त्यसपछि तपाईँ यो सारो पाततिर जानुहोस्, अब यो सारो अलि बलियो पाततिर, अनि त्यसपछि पछि योमा तपाईँ बजाउन सक्नुहुन्छ। अनि यहाँ एकदम हामीले पछ्याइरहेको छ चरा, यहाँ नजिकै आइसक्यो, हामीले पारी आएर हामीले त्यहाँ देखाउन सकिरहेको छैनौँ।
हामीले बजाएको सुनेर यहाँ आइरहेको छ पुरै। अब यो सारोमा चाहिँ तपाईँ बजाउन सक्नुहुन्छ यो यहाँहरू सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरूले थोरै भए पनि मनोरञ्जन दिने अठोटका साथ यो मैले जङ्गलमा आएको फाइदा उठाएको छु। यहाँहरू पनि जहाँ हुनुहुन्छ जता हुनुहुन्छ यसो पात बजाएर माया हो पात बजाउँदै ए झरे है ओराली मै बसे सम्झी झलझली भने चाहिँ सम्झिँदै झलझली बस्नुहोस् भन्दै अहिले पनि बिदा हुन चाहन्छु। म झन्कार बुढामगर नमस्ते अभिवादन।